अस्ट्रेलिया अप्लाई गर्न सहज छैन त्यो सबैलाई थाहा छ तर असम्भव पनि छैन तर त्यसलाई सहज बनाउनको लागि कति दुःख गर्नुपर्छ कति ब्याकिङ स्टोरीहरू हुन्छन् त्यो थाहा पाउन आवश्यक रहन्छ अनि पो आउँछ त तपाईँलाई पनि इनर्जी बच्चालाई बाहिर पठाउने भने के गर्नुपर्छ आकाशको भिजा आइसकेको छ जेकेन युनिभर्सिटीमा उहाँ पढ्न जाँदै हुनुहुन्छ परिवारको सपना आफ्नो इच्छा र आकाङ्क्षा र फ्युचरमा जुन सोचेको करियरलाई ग्र्याब गर्नको लागि अब उहाँले आफ्नो बाटो स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको टेस्टिमोनियल्स लिएर तपाईँ माझ आइपुगिसकेका छौँ आकाशजी बधाई छ थ्याङ्क यू सर वा ल बधाई छ फाइनली भिजा आयो आयो सर खुसी छु म कति खुसी हुनुहुन्छ ल म धेरै खुसी यो कति समयको पछाडि कति समय पछाडिको यो खुसी हो यो त अब एक वर्ष नै पछाडि भयो सर के गर्नुभयो त तपाईँ बच्चालाई बाहिर पठाउने भन्ने सोच कसरी आयो तपाईँलाई अनि पेसाले तपाईँ के गर्नुहुन्छ म पेसाले टेलरिङ सप चलाउँछु म चाहिँ आकाश टेलरिङ सेन्टर सञ्चालन बाबुकै नामबाट रहेछ हजुर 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 अनि कसरी सोच आयो त बाबुलाई अब विदेश पढ्न पठाउने भन्ने अब बाबुको पनि एउटा इच्छा चाहिँ म अस्ट्रेलिया गरेर अध्ययन गर्छु भन्ने कुरा उहाँ बाबुकै इच्छा अनुसार अब बच्चाले पढ्छु भनिसकेपछि अब अभिभावकको एउटा दायित्व हुन्छ नि हजुर होइन त्यो दायित्व पुरा गर्नु खोजे पुरा भयो सर यो पक्कै पनि सहज विषय होइन हजुर एउटा पारिवारिक रूपमा पनि अनि अर्को कुरा आर्थिक रूपमा पनि हजुर हजुर निकै ठुलो धनराशि त यसमा खर्च हुन्छ हजुर त्यसको लागि तयार हुनुहुन्छ त तपाईँ हुनमा त हामीले पहिला पनि कुरा गरिसकेका छौँ यो विषयमा तर पनि म प्यारेन्ट्सहरूलाई यो कुरा प्रष्ट रूपले बुझाउन चाहन्छु कि आर्थिक रूपमा सहज छैन हजुर हजुर सामाजिक रूपमा पनि अब पारिवारिक रूपमा पनि टाढा हुँदै यत्रो वर्षसम्म सँगै बसेको ल बच्चा टाढा हुँदैछ एउटा त्यो सेक्रिफाइस तपाईँ गर्दै हुनुहुन्छ आर्थिक रूपमा धेरै ठुलो धनराशि त्यहाँ खर्च हुन्छ त्यसको लागि पनि तपाईँ रेडी हुनुहुन्छ होइन हजुर हजुर यसमा कस्तो कस्तो फिलिङ्स आउँदो रहेछ अब यो त तपाईँको एकदमै यो यो हामी जति पनि यो सङ्घर्ष गर्छौँ मिहिनेत गर्छौँ यो बच्चाहरूकै लागि हो बच्चाकै लागि बच्चाको लागि त्यस कारणले गर्दाखेरि बच्चाको खुसीको लागि मैले विभिन्न सङ्घर्ष मिहिनेतका बावजुद यो सफलता हात पर्दैछ आकाश तिमीले कसरी लिएको छौ यो सफलतालाई यो सफलतालाई चाहिँ मैले अब यसको पछि धेरै मेहनत छ सर होइन एकदमै धेरै छ मेन स्पेसल्ली मेरो ड्याडी मम्मीको ठुलो हात छ यसमा र हामीलाई यो यात्रामा सहयोग गर्नु हुने सम्पूर्ण व्यक्तिहरूको हात छ यसमा अफकोर्स मेरो पनि हात छ अफकोर्स किन सबै सबै चिज मिल्नुपर्छ सबैजना मिल्नुपर्छ र यो यो ठाउँमा आइन्छ हामी यो सक्सेस हामीले हासिल गर्न सकिन्छ अब म खुसी छु सर हो नि एकाडेमिक तपाईँले राम्रो पढ्नुभयो इङ्ग्लिस राम्रो लिएर आउनुभयो आर्थिक रूपमा परिवारले तपाईँलाई साथ दिनुभयो होइन अनि त्यस पछाडि तपाईँ आउनुभयो केआइसी केआइसी चाहिँ कसरी आइपुग्नुभयो तपाईँ केआइसी मैले पहिला फेसबुकमा मेरो एकजना सरले चाहिँ यो तपाईँको पेजलाई लाइक गर्नुभएको थियो त्यही मार्फत अब मलाई रिकमेन्डेसनमा आयो कि त्योपछि मैले हेरेँ त्यहाँनिर अस्ट्रेलियाको भिजा एकदम धेरै लागिराखेको थियो त्यो बेला त्योपछि म लोकेसन हेरी हेरी तपाईँको ल्यान्डलाइन नम्बर कल गरेर लोकेसन कहाँ हो भनेर खोजी खोजी म र एकजना साथी आएका थियौँ र यसरी नै मैले केआइसीमा म आएको थिएँ अनि यहाँको सपोर्ट सर्भिस कस्तो लाग्यो त यहाँसम्म आइपुगिसक्दाखेरि सपोर्ट सर्भिस एकदम राम्रो छ सबै सबै काम गर्नलाई छुट्टै छुट्टै डिपार्टमेन्ट छ होइन अब सधैँ एउटै व्यक्तिलाई कल गरिराख्नु परेन सधैँ एउटै व्यक्तिलाई तनाव दिइराख्नु परेन किन एउटा काउन्सिलरसँग त धेरै विद्यार्थी हुन्छ नि त अब उसले सबै डकुमेन्टदेखि लिएर अफरदेखि लिएर सबै हेर्नु त सक्दैन त्यसको लागि तपाईँहरूले छुट्टै छुट्टै डिपार्टमेन्ट राखिदिनु भएको छ त्यो त्यो कारणले नयाँ नयाँ मान्छे हामीले भेट्छौँ होइन अब भेटिसकेपछि हामी काम गर्दै जान्छौँ सम्बन्ध राम्रो हुन्छ होइन अब त्यो सर्भिस एकदम राम्रो छ प्लस तपाईँ तपाईँले पनि धेरै हेल्प गर्नुभएको छ हामी समस्यामा पर्दा होइन हजुर तपाईँले हेल्प नगर्नु भएको भए पनि तपाईँले हेल्प नगर्नु भएको भए हामी अहिले सायद यो ठाउँमा नहुन नै सक्थ्यौँ होइन तपाईँको तपाईँको हेल्पको ठुलो हात छ यसमा म त्यही भन्न चाहन्छु यत्रो ठुलो डिसिजन तपाईँ लिँदै हुनुहुन्छ च्यालेन्जेसहरू त्यहाँनिर धेरै छन् हजुर यो कम्फर्ट जोन पक्कै पनि होइन हजुर हजुर कम्फर्ट जोनभन्दा बाहिर तपाईँ जान खोजिरहनु भएको छ हजुर अब्स्ट्याकल्सहरू धेरै आउँछन् आउँछ होइन कहिलेकाहीँ रुन मन लाग्छ चिच्याउन मन लाग्छ
त्यो अवस्था पनि आउँछ किनभने जो विद्यार्थीहरू बाहिर गएका छन् सुरुको अवस्था किनभने तपाईँकै प्यारेन्ट्सलाई पनि नयाँ ठाउँमा इस्टाब्लिस हुन सहज थिएन भने तपाईँलाई पनि अब तपाईँको त्यो भिडो तपाईँले धान्नुपर्ने अवस्था देखिएको छ सो रेडी हुनुहुन्छ त तपाईँ म रेडी छु सर सो अब हाम्रा विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जाँदै हुनुहुन्छ नि हजुर अब यो भनेको एक महिना दुई महिनाको तयारीले हुँदैन यसमा वर्ष दिन लगभग तयारी चाहिन्छ चाहिन्छ पेसेन्स पनि त्यही अनुसारको चाहिन्छ सो के सुझाव दिन चाहनुहुन्छ अब सम्पूर्ण जो प्यारेन्ट्स र विद्यार्थीहरूले हेर्दै हुनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरू एकचोटि केआइसी आउनुहोस् किनकि यो मैले जब मैले आफ्नो भिजा पाएँ आज त्यसको पछि धेरै सङ्घर्षहरू छन् र त्यसको पछाडि धेरै प्रोसिडियरहरू छन् जुन चाहिँ हामीलाई थाहा हुँदैन कन्सल्टेन्सी नआउँसम्म यो जस्तै हाउस रेन्ट पनि कसरी देखाउने होइन अनि हाम्रो बिजनेस छ भने बिजनेस कसरी देखाउने बिजनेसको बिजनेसको इन्कम पुरै देखाउनलाई के स्टेप्सहरू छ स्यालेरीको के छ होइन अनि हाम्रो एग्रिकल्चरको के छ त्यो सबै कुरा हामीलाई थाहा हुँदैन र त्यो सबै कुरामा हामीले ध्यान पुऱ्याएनौँ भने हेलचेक्राइ गऱ्यो भने भिजा आउँदैन किनकि अस्ट्रेलियाले सानो कुरा पनि हेर्ने गर्छ हजुर हो सो अभिभावककोबाट चाहिँ के भन्न चाहनुहुन्छ दाजु म के भन्न चाहन्छु भन्दा जति पनि हाम्रो यो कन्सल्टेन्सीको दुनियाँमा हाम्रो केआइसी होइन एक नम्बरमा देखेँ मैले चाहिँ है यो सरहरूको चाहिँ एउटा यहाँको सुविधाहरू यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै राम्रो छ र जति पनि हाम्रो विद्यार्थी अभिभावक एकचोटि केआइसीमा आएर बुझेर राम्रो तरिकाबाट अगाडि बढ्दाखेरि अवश्य पनि सफलताको सिँढी चढ्न सकिन्छ सो एकचोटि आएर पो हेर्ने हो कि आउने हो नि त केआइसी KIEC, KIEC, Canada, Australia, huncha belayat ni KIEC, KIEC, bidesh jane pura huncha sapna bachche dekhiko